नमस्ते सबैजनालाई। आज जेठ 16 गते 2080 साल 30 मे 2023 र आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र आज जुन घटेको छ मार्केट, यो घटेको मार्केटले कस्तो सङ्केत गरेको छ, आउने दिनमा हाम्रो मार्केट कस्तो हुन सक्छ भन्ने विषयमा हामी आज छलफल गर्नेछौँ। आज हाम्रो नेप्से इन्डेक्समा 2.74% ले गिरावट भएको छ। त्यो भनेको 53.16 बिन्दु हो र आज हाम्रो क्लोजिङ 1888.61 बिन्दुमा क्लोजिङ दिएको छ। हामी आज हेर्न सक्छौँ मार्केट खुलेपछि मार्केट लगातार घट्यो, एउटा प्यानिक सिचुएसन देखिएको थियो। यो धेरै ठुलो नै गिरावट भएको छ। आज 9 वटा स्टकको मात्रै प्राइस बढेको छ भने 207 वटाको घटेको छ र 3 वटाको चेन्ज भएको छैन। आज घट्दाखेरि चाहिँ भोल्युम एकदमै धेरै बढेर आएको छ। आज 2 अर्ब 34 करोड भन्दा बढीको भोल्युम आएको छ। यो नेगेटिभ भोल्युम नै रहेको छ, यो सेलिङ भोल्युम नै देखिएको छ। त्यस्तै हामीले आज सब इन्डेक्सहरू हेर्ने हो भने आज सब इन्डेक्सहरूमा प्राय सबै सब इन्डेक्सहरूमा गिरावट भएको छ र सबभन्दा बढी गिरावट हुने इन्डेक्समा हाम्रो लाइफ इन्सुरेन्स रहेको छ। त्यस्तै अन्य इन्डेक्सहरूमा पनि 2.5% देखि लिएर 3% वा सोभन्दा बढीको गिरावट भएको छ। यहाँबाट पनि हाम्रो हेर्न सक्छौँ सबै इन्डेक्सहरूमा आज गिरावट भएको छ। अब आज जुन गिरावट भएको छ, यो गिरावट चाहिँ किन भएको भनेर हामीले बुझ्दाखेरि चाहिँ 2-4 वटा कारण चाहिँ प्रमुख देखिएको छ। एउटा बजेटले चाहिँ एउटा ठुलो रोल खेलेको छ, किनभने त्यो जुन बजेट हाम्रो सार्वजनिक भयो हिजो, त्यो बजेटले चाहिँ एउटा नकारात्मक प्रभाव चाहिँ पारेको छ। मार्केटमा चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ बिग्रिएको जस्तो देखिएको छ। लगानीकर्ताहरूमा चाहिँ एक किसिमको निराशा छाएको छ भने शेयर बजार मैत्री नआएको बजेट भनेर कतिपय लगानीकर्ताहरूले त्यसलाई विश्लेषण गरिरहेका छन्। अब बजेटमा चाहिँ कस्ता विषयहरू चाहिँ समेटेका छन् जसका कारणले शेयर बजारलाई एकदमै नकारात्मक प्रभाव पारेको छ भनेर हामीले अब कारणहरू चाहिँ खोज्दै जानुपर्ने हुन्छ। अब यसमा चाहिँ मैले 2-4 वटा कारण चाहिँ मुख्य कारणहरू चाहिँ भन्दैछु, त्यसमा चाहिँ अन्य कारणहरू पनि छ, तपाईँ चाहिँ आफै विश्लेषण गर्नु होला। पहिले एउटा कारण भनेको करको चाहिँ दर हेरफेर भएको छ। तपाईँले नेप्से अल्फाको पोर्टलमा गएर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ के लेखिएको छ भने कुन कुन वस्तु र सेवामा भएका करका दरहरू हेरफेर भनेर लेखिरहेको छ। यसमा टाइटल लेखेको छ। अब यो आर्टिकल्समा तपाईँले धेरै थुप्रै हेर्न सक्नुहुन्छ। अन्तःशुल्कतर्फ लेखिएको छ, त्यस्तै यता तल आयकरतर्फ लेखिएको छ र यसमा चाहिँ एउटा के लेखिएको छ, यसअघि वार्षिक रु 20 लाख भन्दा माथिको आयमा 36% आयकर लाग्ने व्यवस्था थियो। यस वर्षको आर्थिक विधेयक मार्फत सरकारले 50 लाख भन्दा माथिको वार्षिक आयमा थप 3% आयकर लाग्ने व्यवस्था ल्याएको छ। अर्थात् ठुला लगानीकर्ताहरू जुन मार्केटमा एउटा प्रभाव पार्न सक्ने हैसियत हुन्छन् उनीहरूको चाहिँ सेन्टिमेन्ट चाहिँ अलिक बिग्रिएको जस्तो देखिएको छ। त्यस्तै अन्य कुराहरू पनि रहेको छ, यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को कारण भनेको के थियो भने ती ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जरमा गएपछि उनीहरूको स्वापिङ गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो सेयर चाहिँ स्वाप गर्दाखेरि चाहिँ जुन एउटा प्रफिट हुन्छ त्यो प्रफिटमा पनि अबदेखि कर लाग्ने भएको छ। त्यसकारण यसले के हुने हो भने यसले के प्रभाव पार्ने हो भने अब जुन ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जरमा जान्छ र त्यहाँबाट जुन प्रफिट आउँछ त्यसमा सरकारले कर लगाएपछि चाहिँ अब उनीहरूको चाहिँ मर्जरमै नजाने त्यस्तो हुनसक्छ, वा मर्जरमा गएपछि अब त्यसमा कर लाग्यो भने त्यसले के हुन्छ भने उनीहरूको नाफा चाहिँ कम्पनीको नाफामा चाहिँ घाटा हुनेछ, उनीहरूको कम्पनीको नाफा चाहिँ घट्नेछ। यसले पनि शेयर मार्केटलाई नै प्रभाव पार्ने देखिएको छ। त्यस्तै अर्को एउटा कारण भनेको म नेप्सेको टेक्निकल चार्टबाट देखाउँदैछु। यहाँ हेर्नुहोस् त, नेप्सेको टेक्निकल चार्टबाट के देखिन्छ भने हाम्रो जुन मार्केट बढेको थियो, लगातार हाम्रो 7-8 दिन जति बढेको थियो। अब त्यसमा चाहिँ अब बढ्दै गएपछि सेलिङ आउनु पनि स्वाभाविक थियो र त्यही भएको छ। एउटा प्रफिट बुकिङ पनि देखिएको छ, यसमा प्रफिट बुकिङ पनि रहेको छ र साथै एउटा सेन्टिमेन्ट चाहिँ बिग्रिएको पनि कारण छ। र त्यस्तै बजेटले सबै कुरा नकारात्मक पनि गरेको छैन, धेरै कुराहरू चाहिँ पोजिटिभ पनि रहेको छ। त्यसमा राम्रो यदि कार्यान्वयन भयो भने त्यसले चाहिँ एउटा राम्रै प्रभाव पार्नेछ। जस्तै कम्पनी यदि दर्ता गर्दाखेरि चाहिँ अबदेखि शुल्क नलाग्ने भनिएको छ, आयातित वस्तुहरूमा अझै कर बढाउने, बरु स्वदेशी उत्पादनलाई नै प्राथमिकता दिने र त्यसमा कर छुट गर्ने जस्ता विषयहरू समेटिएको छ। यो पनि राम्रो विषय रहेको छ। र त्यस्तै हाम्रो अबदेखि अधिकृत पुँजी 100 रुपियाँ भए पनि तपाईँले कम्पनी दर्ता गर्न सक्नुहुन्छ, यो पनि राम्रो व्यवस्था गरेको छ। अर्थात् यसले उद्योगहरूलाई वा लगानी गर्न एउटा वातावरण सिर्जना गर्नेतर्फ सरकार लागेको जस्तो देखिएको छ। त्यही पनि अब यसमा विश्वास गरिहाल्नको लागि चाहिँ लगानीकर्ताहरू अहिले तयार भएका छैनन्, किनभने पहिलाको बजेटहरूमा पनि यस्ता कुराहरू चाहिँ राख्ने गरेका थिए, तर त्यो कुराहरू चाहिँ
यसमा कार्यान्वयन नहुने चाहिँ एउटा मुख्य चुनौती रहेको छ। यस्ता कुराहरू चाहिँ अब कार्यान्वयनमा गए पनि अब एउटा लामो ड्युरेसन लिने, त्यसलाई कार्यविधि बनाउनको लागि र त्यो कार्यान्वयन जबसम्म हुन्छ तबसम्म चाहिँ अब राजनीतिक अस्थिरताका कारणले त्यसलाई संशोधन गर्ने वा त्यसलाई खारेज गर्ने सम्मका त्यस्ता घटनाहरू घटेका छन्। त्यही भएर चाहिँ लगानीकर्ताहरू चाहिँ यसमा विश्वास गर्न सकेका छैन। जे भए पनि यसलाई बजेटलाई हामीले एउटा धेरै राम्रो नभए पनि यसलाई हामीले खराब मान्नु पनि हुँदैन। यो एकदमै ठिकै रहेको छ। हामी यसलाई एभरेजमा लिन सक्छौँ र हाम्रो अब यो जुन आज घटेको छ, यो घटेको कारणले एउटा सेन्टिमेन्ट चाहिँ बिगारेको छ बजारमा, एउटा बजेटले चाहिँ प्रभाव पारेकै छ। तर हामीले यसलाई चाहिँ अब मार्केटले चाहिँ बिस्तारै यसलाई डाइजेस्ट गर्नेछ र यो विषय पनि अब बिस्तारै कम हुँदै जानेछ, यसको प्रभाव चाहिँ कम हुँदै जानेछ। तपाईँहरू चाहिँ धेरै प्यानिक नहुनु होला। अहिले प्यानिक हुने अवस्था भन्दा पनि बरु सम्हालिएर यसमा हामीले इन्ट्री गर्दा चाहिँ राम्रो स्टकहरूमा इन्ट्री गर्दा चाहिँ अहिले पनि राम्रै देखिएको छ। अब हामी नेप्सेको टेक्निकल चार्टबाट चाहिँ एनालाइसिस हेरौँ। आज हामीले हेर्न सक्छौँ बियरिश क्यान्डल बनेको छ, 2.74%ले गिरावट भएको छ। यसबाट हाम्रो आज ठुलो हेभी सेलिङ नै देखिएको छ। त्यस्तै भोल्युमबाट पनि हाम्रो भोल्युम चाहिँ हेर्न सक्छौँ। अस्ति हाम्रो 2 अर्ब 64 करोड जतिको भोल्युम आएको थियो भने आजको भोल्युम चाहिँ 2 अर्ब 34 करोडको रहेको छ। अस्तिको तुलनामा आजको भोल्युम चाहिँ घटेर आएको छ। त्यही पनि अहिले एभरेज भोल्युमभन्दा बढिरहेको छ र यो सेलिङ भोल्युम नै देखिएको छ। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको माथिको ब्यान्डलाई छोडिसकेको छ र तलतिर क्यान्डल बनेको छ। त्यही पनि अहिले 20 दिनको मुभिङ एभरेज भन्दा माथि नै रहेको छ र जबसम्म यो 20 दिनको मुभिङ एभरेज भन्दा माथि हुन्छ तबसम्म हामीले आतिनु पर्दैन। र अहिले हाम्रो 20 दिनको मुभिङ एभरेज अर्थात् बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड चाहिँ हाम्रो 1870 तिर रहेको छ। 1870 माथि रहन्जेल हामी प्यानिक हुनु हुँदैन। अहिले पनि हाम्रो लागि मार्केट राम्रो रहेको नै म देख्छु। त्यस्तै मुभिङ एभरेजहरूबाट हेर्दाखेरि चाहिँ 200 दिनको मुभिङ एभरेज अहिले पनि रेसिस्टेन्स रहेको छ र 50 दिनको मुभिङ एभरेज आज चाहिँ सपोर्ट देखिएको छ। अब भोलिको दिनमा यदि कारोबार हाम्रो यो 50 दिनको मुभिङ एभरेज वा भनौँ यो 20 दिनको मुभिङ एभरेज भन्दा माथि नै हुन्छ तबसम्म हामीलाई अहिले पनि हामी आशावादी हुन सक्छौँ। र यदि यहाँबाट यदि मुनि लाग्यो भने त्यति बेला चाहिँ अझै घट्न सक्ने सम्भावना हुन्छ र अहिले हामी सपोर्ट जोन नै मान्नुपर्छ। 1870 देखि यो 50 दिनको मुभिङ एभरेज भनेको 1890 रहेको छ। यो दुवै रेन्जभित्र अहिले जबसम्म हुन्छ तबसम्म हामी अहिले प्यानिक हुनु हुँदैन। अहिले पनि मार्केट बढ्न सक्ने सम्भावनाहरू चाहिँ छ। त्यस्तै हामीले सपोर्ट र रेजिस्टेन्स जोनहरूबाट हेर्दाखेरि के देखिन्छ भने मैले पटक भन्दै आएको छु, हाम्रो 1980 देखि 2000 को रेन्ज हाम्रो अहिले पनि स्ट्रङ रेजिस्टेन्स रहेको छ र अबको हाम्रो सपोर्ट भनेको मैले भनि नै सके हाम्रो 1870 देखि 1890 को सपोर्ट जोन रहेको छ र यदि त्यो सपोर्ट जोन पनि ब्रेक गर्यो भने अर्को सपोर्ट जोन भनेको 1800 देखि 1815 रहनेछ र यो हाम्रो स्ट्रङ सपोर्ट चाहिँ रहने देखिन्छ। त्यस्तै एमएससीडी बाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने आज एमएससीडी मा हिस्टोग्राम घटेको छ, पोजिटिभ एरियातिर हिस्टोग्राम घटेको छ। त्यही पनि अहिले पनि बाई सिग्नल भ्यालिड रहेको छ। अहिले पनि बुलिश डाइभर्जेन्स नै रहेको छ। यसले अझै बढ्न सक्ने सम्भावना रहेको देखाउँछ र बिस्तारै यो बाई सिग्नल अब पोजिटिभ एरियातिर प्रवेश गर्दैछ। यसले अझै पनि बढ्न सक्ने सम्भावनालाई देखाउँछ। त्यस्तै आरएसए बाट हेर्दाखेरि चाहिँ आरएसए घटेको छ। अस्तिको तुलनामा आज चाहिँ घटेर आएको छ। आज 50 को लेभलतिर रहेको छ अर्थात् यो फेरि साइडवेज जोनमा प्रवेश गरेको छ। अब मार्केट बढ्नको लागि फेरि 60 माथि चाहिँ लाग्नु पर्यो। त्यस्तै एडीएक्सबाट हेर्दाखेरि के देखिन्छ भने एडीएक्समा अहिले पनि प्लस डिएलाइन माथि रहेको छ, माइनस डिएलाइन तल रहेको छ र अहिले हाम्रो एडीएक्स पनि बिस्तारै अब ट्रेन्डिङ जोनतिर लाग्दैछ। अहिले 19 को लेभलतिर रहेको छ। हाम्रो आज चाहिँ थोरै घटेको छ। त्यही पनि यदि यो एडीएक्स बिस्तारै यदि 20 माथि लाग्यो भने र प्लस डिएलाइन नै माथि रह्यो भने यसले अझै बढ्न सक्ने सम्भावनालाई देखाउँछ। ओभरअलमा भन्नुपर्दा नेप्सेमा थोरै चाहिँ सेन्टिमेन्ट बिग्रिएको छ। मार्केटमा सेन्टिमेन्ट चाहिँ अलि बिग्रिएको जस्तो छ। शेयर बजार मैत्री बजेट नआएको लगानीकर्ताहरूको गुनासो रहेको छ। त्यही भएर आज एउटा प्यानिक सिचुएसन क्रिएट भएको छ र यो घटेको छ। त्यही पनि तपाईहरु चाहिँ धेरै आतिनु पर्दैन। यसबाट अहिले पनि सम्भावनाहरू रहेको छ बढ्न सक्ने। अहिले पनि राम्रो सम्भावना मैले देखेको छु। बजारहरूको जति पनि नकारात्मक कुराहरू छ अब त्यो पनि बिस्तारै अब बजारले चाहिँ डाइजेस्ट गर्नेछ र त्यसपछि बढ्न सक्ने सम्भावना हुन्छ। र मैले तपाईलाई माइनर टाइम फ्रेम पनि देखाउन चाहन्छु। माइनर टाइम फ्रेममा यदि तपाईले हेर्न सक्नुहुन्छ हाम्रो एउटा यो ट्रेन्ड लाइन्सको ब्रेकआउट भयो।
यसबाट हामी अलि नेगेटिभ भएको छ। यहाँबाट हाम्रो आवरली टाइम फ्रेममा सेल सिग्नल आइसकेको छ, अर्थात् यहाँबाट घट्न सक्ने सम्भावनालाई नै देखाउँछ। तर यो आवरली टाइम फ्रेम हो, बिस्तारै यसमा पोजिटिभ पनि हुन सक्छ। तर अब तपाईहरुलाई एन्ट्री गर्नको लागि सुरुमा चाहिँ यो माइनर टाइम फ्रेम चाहिँ हेर्नु होला। माइनर टाइम फ्रेममा यदि हाम्रो यसमा बाइ सिग्नल दियो भने त्यति बेला चाहिँ तपाईहरु चाहिँ एन्ट्री गर्न सक्नुहुन्छ। र यसमा पनि हामी हेर्न सक्छौं MACD यसमा पनि सेल सिग्नल आइसकेको छ। यहाँबाट हिस्टोग्रामहरु अहिले नेगेटिभ एरियामा बनिरहेको छ। त्यही भएर अहिले हाम्रो आवरली टाइम फ्रेमबाट पनि अहिले सेल सिग्नल चाहिँ आएको छ। अब तपाईहरुको कस्तो स्ट्र्याटेजी हुन्छ तपाई त्यो अनुसारले हेर्नु होला। तर जे भए पनि अहिले हाम्रो सपोर्ट जोनतिर रहेको छ। त्यही भएर हामीले धेरै चाहिँ आतिनु पर्दैन। अहिले पनि मार्केट बढ्न सक्ने सम्भावना चाहिँ उच्च नै मैले देखेको छु। हस् त साथीहरु, यही थियो आजको नेप्से को टेक्निकल एनालाइसिस। यदि तपाईहरुको कुनै सल्लाह सुझाव वा कुनै स्टकको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हस् त, तपाईको दिन शुभ रहोस्। धन्यवाद।